How to calculate sum in Excel sheet? Excel sheet मा sum कसरी गर्ने? फर्स्ट कोलमको लागि without mouse भनेछ विथआउट माउस बिना कसरी सम गर्ने विथआउट माउस बिना सबैभन्दा सुरुमा अल्ट प्लस इन्टर गर्ने र सम आउँछ त्यसैगरी सेकेन्ड कोलमको लागि अटो सम भनेछ अटो समको लागि यहाँ अटो सम भन्ने अप्सन दिएको हुन्छ त्यसमा क्लिक गरेपछि इन्टर हानेर सम निकाल्न सकिन्छ त्यसैगरी फर्म टाइपिङ फर्मुला भनेछ फ्रम टाइपिङ फर्मुला यानि कि फर्मुला टाइप गरेर कसरी सम निकाल्ने त त्यसको लागि इक्वल टु sum कोष्ठक इन्टर हानेपछि सम आउँछ यसरी तीनवटा टिप्सबाट एक्सेल सिटमा सम निकाल्न सकिन्छ